अरु त के भनौं अहिले सुनिएको त्यसमा प्रष्ट भएको छैन। अस्ति बन्द भए बेला टिमहरु माथि गएर पशुपतिको ढुकुटी कहाँ छ त माथि त्यहाँको एकदम यस्तो किला यसरी काठ निस्केको देखि लिएर एक एक इन्चको सबै नाप गरिसक्यो। अनि इन्डियामा यो भित्री सुन्निएको चाहिँ इन्डियामा पशुपतिको डुप्लिकेट ठ्याक्कै बनाउ स्ट्याटस लेखिदिएको छु। के लेखेँ म भन्छु, उहाँहरूले दक्षिणतिर फर्केर अर्घा दिनुभयो। दक्षिणतिर कसलाई दिने? पितृलाई। मैले भने त्यही पितृले खाओस् भनेर लेख्थेँ। अस्ति बन्द भए बेला टिमहरू माथि गएर पशुपतिको ढुकुटी कहाँ छ त माथि त्यहाँको एकदम यस्तो किला यसरी काठ निस्केकोदेखि लिएर एक एक इन्चको सबै नाप गरिसक्यो। अनि इन्डियामा यो भित्री सुन्निएको चाहिँ इन्डियामा पशुपतिको डुप्लिकेट ठ्याक्कै बनाउँदैछ कहीँ एरिया सिलेक्ट गरेर, जस्तो हाम्रो यहाँ यति हात भन्दा यहाँ भएपछि गणेशजी ठ्याक्कै, यहाँ यता नाग नागेश्वर ठ्याक्कै, यस्तो मिलाइकन त्यो बनाउँदैछ भएपछि के भयो। अनि यहाँ यिनीहरूले त अब यसबाट अहिले फेरि एकचोट जोड्छु म यो जुन र आएकोमा यो गराउने यो भनेर गरिसक्यो। अब कहाँको त हाम्रो आमा हामको बताऊ भन्न आएको होला। कालो टिका लगायो भने विरोध गरे मङ्गलहरूले। अनि के भयो त मान्छेले उहाँ बोका काटेर यहाँ झुन्ड्याएर सुत्दा यो के अरे हिन्दूहरूको उसमा दुई चारवटा नमस्कार। आज हामी कुराकानी गर्न गइरहेका छौँ सनातन संस्कृति समाज नेपालका सभापति र विश्व हिन्दू अन्तर्राष्ट्रिय विश्व हिन्दू एकता परिषदका उपाध्यक्ष एस तुलाधरज्यूसँग आज हामी समसामयिक विषयमा र यो मठ मन्दिरहरूको विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर हजुरलाई। नमस्कार सबै। यो त अब धडन गरेको छ, त्यहाँ त राति जे पनि काम होला नि, प्लास्टिकको यसरी पाल लगाएको छ, त्यो त सुनसान त होइन, कोही मान्छे ध्यान गर्ने गएको जस्तै मजाले त्यहाँ आफ्नो भनौँ न त्यसै त्यहाँ सुत्न जाला के होला, एकदम अप्ठ्यारो भएपछि हुने भयो त्यो जब भन्दा भन्दा। अनि के भयो त भने उता मृगस्थलीमा याद गर्नुभयो के अरे यो बन्चरको उल्टोले मूर्ति सब बाँधिदिएको, अनि त्यहाँको पनि मेम्बरमा त्यो मृगस्थलीको, अनि त्यसमा त्यो भन्न जाँदाखेरि अब पाले तलै चौकीमा पुलिस छ, पुलिसले हेर्न सक्यो कि मै नै गएर हेर्ने र भन्ने त्यहाँको मान्छेको त्यो जवाब भयो। त्यसपछि सचिवजी मलाई भेटौँ न भनेर गएँ, अनि त्यसै फेरि फालसाङ फुलसुङ भयो। आफूले दायित्व लिएर दायित्व पुरा गर्न नसक्ने भएपछि त्यो चाहिँ आफू कार्यकारी पदमा चाहिँ उहाँहरूलाई राख्नु उचित भएन, उचित भएन, उहाँले त्यो पद छोडिदिनु पर्यो हुनु पर्यो नि। उहाँले त्यो जुन उहाँको ऊ हो विधा पढेर आउनु भएको त्यसमा पिएचडी गर्नुभयो, पहिलो दिन उहाँ आउँदा स्वागत गर्ने पनि पहिले या दोस्रो महिना थिएँ फुलमाला राखेर फेरि उहाँलाई स्वागत गरेर त पिएचडी त्यस्तो निस्क्यो भनेको मतलब सायद खोइ केको लागि के भने जस्तो। अनि गभर्मेन्टले मान्छे सिलेक्सन गर्ने नि गर्नुपर्छ कुन बेलादेखि भयो पशुपतिमा भने एउटा सानो ऊ गरौँ हाम्रो जुन यो पहिले भट्ट निकाल्ने नेपाली हाल्ने को हाल्ने भयो पहि त्यो नपढेको भट्ट पऱ्यो के भने दुई चारपल्ट उल्टा पुल्टा गरेर त्यो माओवादीको सरकारदेखि त्यो बेला पनि त्यसको विरोध हो। अनि त्यो भएन, अनि आखिरमा यस्तै बुजुर्ग मान्छेहरू यसै आफ्नो टोल छिमेकका गौशालाको राखेर मन्तहरू राखेर त्यो बेला त ऊ पनि हुनुहुन्थ्यो हाम्रो के अरे माथि के बाबा रे अनि उहाँहरूले मिला तर त्यो मिलाए पनि मिलेको थिएन, पैसा आउने चाहिँ मिलेको थियो जुन बेला अलिक मिलेको भन्ने भाव भएर बाहिर समाचार पनि यो मिल्या छ यो हुनुपर्ने ठुल्ठुला इन्डियाबाट मान्छेहरू आयो नि त जस्तो को कलाकारहरू पनि कसैलाई थाहा नभइकन प्लेनमा ठाएका अनि हप्ता पनि यसो गर्ने त्यो के गर्नलाई 5 लाख रुपियाँ कति 11 लाख बुझाउनु त्यस्तो बुझाइकन दर्शन सर्शन गरेछन्, कोहीलाई त भित्र ल्याएपछि कति पो लाख अरे फेरि सट्ट गरे त्यस्तो गरे। अब त्यो उन्नति नै भन्ने ठानियो अखबारमा गइसकेपछि आउँथ्यो। हामी नेपालीहरूलाई पनि अब नेपालीहरूलाई तिर्नुपर्छ, जस्तै अब हामीले पूजा दिन इच्छा लाग्यो भने अब जस्तै हामी पञ्चामृत पूजाको लागि गएका थियौँ हामी पनि स्वयं गयौँ भन्दाखेरि उहाँले बिल काटेर आउनुहोस् त्यसपछि मात्र यो सिडीबाट माथिल्लो सिडीमा आउनु पाउनुहुन्छ भने धकेल दिनुभयो। त्यसपछि आएर बिल तिरेर हामी गयौँ भित्र जल चढाउनलाई 1100 चान्सुन लिनुभयो समथिङ उहाँहरूले लिनुभयो पैसा लिएर हामीले पञ्चामृत पूजा दियौँ। अब हामी नेपालीले नेपालीलाई नै यसरी पैसा लिन्छ कति अब यसमा चाहिँ के अरे व्यवसाय हो कि व्यापार धेरै यो व्यापार चाहिँ नि यो जसरी कोष राखेपछि व्यापार गरेको मन्दिरबाट व्यापार गर्न पनि खोजेकै भयो अरू त के भनौँ अहिले सुन्निएको त्यसमा प्रष्ट भएको छैन। अस्ति बन्द भए बेला टिमहरू माथि गएर पशुपतिको ढुकुटी कहाँ छ त माथि त्यहाँको एकदम यस्तो किला यसरी काठ निस्केकोदेखि लिएर एक एक इन्चको सबै नाप गरिसक्यो। अनि इन्डियामा यो भित्री सुन्निएको चाहिँ इन्डियामा पशुपतिको डुप्लिकेट ठ्याक्कै बनाउँदैछ कहीँ एरिया
सिलेक्ट गरे जस्तो हाम्रो यहाँ यति हात भन्दा यहाँ भएपछि गणेशजी ठ्याक्कै यहाँ यता नाग नागेश्वर ठ्याक्कै यस्तो मिलाइकन त्यो बनाउँदैछ भएपछि के भयो अनि यहाँ यिनीहरूले त अब यसबाट अहिले फेरि एकचोटि जोड्छु म यो जुन र आएकोमा यो गराउने यो भनेर गरिसक्यो अब कहाँको त हाम्रो हामी हामको बताऊ भन्दा आएको होला भनेपछि हाम्रो पशुपतिका जुन हाम्रो सक्कली मूर्तिहरू गइसके गएछ त्यस कारण यो छ अब हुने भए त लुम्बिनीको पनि गर्थ्यो गरिरहेकै थियो उता त्यो बेलासम्म त्यहाँको त्यो बेला चाहिँ नि हाम्रो गभर्मेन्ट बलियो थियो त्यो नगर्ने भन्यो त्यस्तै त्यहाँ हुँदाखेरि त्यो इँटा सुत्दा पनि राति राति लग अर्को चाहिँ मन्त्री हाम्रो संस्कृति मन्त्री कुन मन्त्रीले पर्यटन मन्त्री इन्डियाको पर्यटन मन्त्री अस्ति मात्रैको कुरा हामी कहाँ जुन यो गचर पचर भेलामा त्यो गरेको त्यसको विरोध चाहिँ हामीले जनाए अब त्यो किन भने रहेछ भने यहाँको उता हाम्रो साउथ बेल्टमा भइरहेको कयौँ उसमा चाहिँ नि बुद्धवाज बर्ने इन्डिया भन्ने छ त्यो किताबको नै उसले बेस लिएर त्यो किताब चाहिँ नि चलि नै रहोस् भनेको हिसाबमा बोल्या होला मलाई लागेको त्यो बोलेपछि किताब गर्नुपर्ने अनि अब यसमा त्यही त अब आउँदाखेरि हामी अब हाम्रो यो धर्ममा लाएर यतातिर लागेको धर्म मात्रै भएको भन्थ्यो त्यो होइन हाम्रो अर्थनीतिमा त्यही भयो होइन अब त्यस्तै शिक्षा नीतिमा त्यही भयो अब उनीहरूको चाहिँ नि राष्ट्रिय पक्षी मजबुर हो यसो यसो सबै यो छ त्यो सबै शिक्षामा त्यही उनीहरूकै किताब पढाइरहेको छ अरू त के कुरा काठमाडौँकै दुईवटामा बल्ल बल्ल उभो के अरे त्यो एउटा कुन सिनेमाको हाम्रो उसले चलाइरहेकोमा त्यो इन्डियनै स्ट्यान्डर्डको किताब पढेपछि राष्ट्रिय झन्डा पनि इन्डियाको भएको बल्ल असी पेपर निकाल बल्ल बन्द के अरे त्यस कारण यो हेर्दाखेरि सानो जस्तो तर ठुलो मान्छेलाई चोटमा जान्ने बुझेलाई चोटै पर्ने किन यस्तो भयो भनेर अनि नजान्नेलाई के भने पढि त रहेछ ठिकै छ कि भन्ने हुने त्यसैको फाइदा पनि गभर्मेन्टले लियो भने त्यस्तै मैले यहाँलाई जोड्न चाहन्छु हाम्रो पशुपति क्षेत्रमै र यहाँलाई जोड्न चाहेँ जुन अब हाम्रो अहिले गुरु योजना पनि त्यसमै जोडिएको छ यो गुरु योजना जोडिनुमा पनि रके हात हो कि जस्तो लाग्छ कि अब देखियो के छ यो देखियो अब एक हप्ताभित्र सबै छेनफानो देखिएला भनेको मतलब मैले हामीले किनेर जेबमा राखेको गोजीको रुमाल कुन रङ भन्ने थाहा रहन्थ्यो अब बल्ल अलि थाहा हुँदो है निलो हो क्यारे किनभने धमिलो बत्तीमा अहिले हेरिरहेको छ हामी निलो हो क्यारे अनि पछि घाममै हेर्दाखेरि पहेँलो भन्ने निस्किए जस्तो यसरी हुनु बाँकी छ यो तुरुन्तै हुन्छ अब जुन हाम्रो पशुपति क्षेत्रका जुन हाम्रो पुरातात्विक वस्तुहरूलाई हटाएर अब इन्डियाकै व्यक्तिहरूले चाहिँ त्यहाँ अब 5-स्टार होटलहरू बनाउनेदेखि लिएर अब त्यहाँ विभिन्न कुराहरूको योजना भइसकेका छन् अब कुनै कुरा त हामी धेरै सङ्कीर्ण पनि नहौँ यसो चाहिने किनभने यो अब अमेरिकादेखि मान्छेहरू आएर यो मन्दिरमा धेरै आउने होइन इन्डिया भएपछि इन्डियाको गर्नु पर्छ जस्तो चारधाममा हामी जाँदा नेपालीहरू बस्ने ठाउँ त्यहाँ फ्री अलग्गै त्यस्तो पनि देख्छु म त्यस्तै हामीले पनि यो यसरी के अरे यसरी आउने व्यवस्थालाई उनीहरूको आफ्नै कल्चरमा मेल होस् भन्ने कुरो जस्तो दिल्लीमा इन्डियन अब म त खराब भन्दिनँ भनौँ न त्यो बेलाको अब हाम्रै नेताहरूले गएर हामीलाई खराब म पनि खराब होला उहाँलाई अब नत्र दिल्लीमा हामीले वक्ति गएर नेपालीहरू बस्ने अलग्गै मार्बल लागेको छ पङ्खा छ 50 पैसा तिरेर पनि म बसिएको छु मात्र 50 पैसा एकजना मान्छेको मात्र मेन्टेन गर्नलाई ल्यायो भने पङ्खा चलाउनुहुन्छ अनि आफ्नो ब्याग स्याग लगेको लक गरी राखिदिन्छ अब नेपालीको हाम्रो यो अनुहार अर्कै हामीले देखाउनु खोजेपछि त्यस्तो नहोला नत्र त्यो भनौँ न मैन नगर यहाँको मान्छे सब जान्थ्यो अब त हाम्रो बोर्डरमा क्रसै गर्ने थिएन यो किन भए त भने नेताहरूको हाम्रो कर्तृत्वले उनीहरूले गरिदियो नि त भनेको मतलब कोही मान्छेले यहाँ 10-12 मान्छे भएको एकजना डाँकाको जस्तो रूप देख्न साथ त त्यस्तै नै हुन्छ किनभने त्यो प्रभाव खराब पर्छ भने जस्तो त्यो भयो यो निर्कल गर्नलाई अब त्यस कारण मैले यो के अध्याय थापेँ भने हामीले खालि यो र यो चाहियो मात्र होइन यो मान्छेहरूलाई गरेपछि कसरी थुन्ने भनेर यसरी जेला थुन्नेवाला होइन मुख थुन्नु पऱ्यो जे पायो बोल्नु दिनु भएन जे पायो हिलाउनु दिनु भएन त्यसरी थुनेर उनीहरूलाई भित्र राख्ने बन्धन एउटा अलग्गै छ उनीहरूलाई त्यसरी हामीले आफ्नै उसमा मिल्ने गरी सबै गर्नुपर्छ अनि मात्रै देश हुने भयो अनि इन्डियामा फेरि हाम्रो नाक ठाडो हुने भयो त्यो भएपछि हुनु भयो नत्र त अरू बाहिरले के भन्छ त्यो इन्डियासित किन नमिलेर भन्दैन त्यसै मैले यहाँलाई जोड्न चाहेँ इन्डियामा सम्पूर्ण मठ मन्दिरहरू खुल्ला छन् हाम्रो यहाँ नेपालमा भएका जति पनि 200-300 हिन्दू धर्मका सङ्घ संस्थाहरू छन् अब यत्रो मन्दिरहरू बन्द हुँदाखेरि उहाँहरू किन एकीबद्धता आवाज उठाएर आउनुभएको छैन अब हामी कहाँ के छ भने यो क्रिस्चियन छोडेरै पनि यो धर्महरू किसिम किसिमको छ पहिले आफ्नै थियो किसिम किसिमको आफ्नै भनेको के भने एउटा ऊ गरौँ हाम्रो घरासीमा छोराले चाहिँ नि बुहारी ल्यायो त्यो नेवार होला उसले मगर्नी केटी ल्यायो झन् खुसी नै हुन्थ्यो अरे हाम्रो नेवार भन्दा अलिअलि फरक गाँटे गाँटे मोटी नै रहेछ
या काम पनि गर्न सक्ने अथवा अर्को बाहुनले फलाना ल्याए यस्तो खुसियाली भइराको छाप सिद्धिएर अहिले यो धर्म लिएर के गर्दियो भने कालो टीका लगायो भने विरोध गरे मंगोलहरूले त कालो टीका लगाएर हाम्रो दसैँको लागि विरोध पनि जनाए अनि के भयो त मान्छेले उहाँ बोका काटेर यहाँ झुन्ड्याएर सुद्धा यो के अरे हिन्दूहरूको उसमा दुई चारवटा देखेँ यहाँहरूले देख्नुभएको त्यो मन्दिरमा भित्र गएर त्यहाँबाट उ गरेर तिमीहरूको ठाउँमा हामीले उ गरेँ भनेर उफ्रेर मन्दिर देखाएर बाजा गाजा गरेर त्यस्तो त्यस्तो गरेँ. अब त्यो बेला जुन साँच्चै नै त्यही मारकाट गर्नेवाला हिन्दूवालाहरू लुक्ने कि उनीहरूसित भाग्ने त्यस कारण अप्ठ्यारो जब सृजना आउँछ नि त्यस्तो हुन्छ क्या. जस्तो ससुरालीबाट झन् आफ्नो स्वास्नी लोनी स्वास्नी आइरहेको ब्याउला ब्याउली छ भने पनि अप्ठ्यारो सिचुएसनले भाग्नुपर्ने हुन्छ. अब भाग्दाखेरि गर्नुहोस् एउटा मान्छे उता भयो एउटा उता भयो केटी उता त्यस कारण अप्ठ्यारो हुनसक्छ. त्यो अप्ठ्यारो सिर्जना त्यो वातावरण हामीले नै निकालेको हामीले कसलाई कान निमट्नुपर्ने निमटेनौँ शिक्षा दिन जानेनौँ. अघि एउटा प्रश्न मलाई राख्यो यहाँहरू कहिले गर्नुभयो भने हाम्रै पनि कमजोरी भयो पक्कै किनभने हामी उठेकै अलि ढिला भयो यस्तो होला भन्ने ठानेको थिएन. जब उठ्दाखेरि त के भयो भने घाम उ भइकन माथि कौसी पनि के अरे पानी सानी चुहिएर भत्किन लगायो भने जस्तो त्यस्तो भयो देशको अवस्था हामी सबैकै पनि अनि कोहीको अलि कोहीको बेसी हामी सबै धेरै निदायौँ. अनि यो नेताहरू या जुन भनेर हामी दोष लगाइरहेछौँ हामीलाई उनीहरूले दोष लगाए दोष लगाएपछि मात्रै हामीले लगाएको भएर यो ढिला भयो आफ्नो हात मुनि पऱ्यो अनि यो सबै विकराल स्थिति जुन कि यो आफ्नो के अरे कन्ट्रोलभन्दा बाहिर भएको अवस्था छ. यस्तै अब अन्त्यमा आइसकेका छौँ हामी यहाँलाई मैले जोड्न चाहेँ अब अन्त्य अन्त्यमा एउटा प्रश्न मात्रै यहाँलाई जोड्छु. जुन हाम्रो राष्ट्रपति र प्रधानमन्त्रीज्यूले अस्ति भयो रानी पोखरीको मन्दिर उद्घाटन गर्नुभयो अब कोरोना महामारी चलिरहेको छ भनेर उहाँहरूले नै भन्नुहुन्छ कानुन उहाँहरूले नै बनाउनुहुन्छ अब उहाँहरूबाट चाहिँ अब मन्दिर उद्घाटन भयो अब उहाँहरूलाई भनौँ न म त यो राष्ट्रपतिलाई राष्ट्रपति नै मान्दिनँ त्यसै लेख्दैमा हुन्न नि अनि उसलाई भनौँ न मेरो घरमा काम गर्ने कोही मान्छे गाउँबाट ल्याएको राखेको छ भने तिमी सुब्बा है भनेर मैले चाहिँ सुब्बा भनेको पोस्टले भने कि के भने जस्तो अरूले मान्दैन भने जस्तो त्यही म अब देशको अरू नै भन्नु होला किनकि यो देशको भएको रीतिथिति जुन हो म त्यसमा समाविष्ट हुनु चाहेन र भइनँ यसलाई चाहिँ जुन पहिलेकैमा ल्याइसकेपछि मात्रै हुने भन्ने भएकोले अहिले भइरहेको भए त उनीहरूकोमा जानु पऱ्यो टिका लगाउनु जानु पऱ्यो त्यो गरिनँ. जुन दिन त्यो रानी पोखरीमा दिँदा मैले स्ट्याटस लेखिदिएको छु के लेखेँ म भन्छु उहाँहरूले दक्षिणतिर फर्केर अर्का दिनुभयो दक्षिणतिर कसलाई दिने पितृलाई मैले भने त्यही पितृले खाओस् भनेर लेख्थेँ